जय पृथ्वी एफएम नेटवर्कबाट प्रसारण भइरहेको साँझ 7 बजेको जय पृथ्वी खबरमा प्रताप ओलीको नमस्कार। जय पृथ्वी खबर सुदूर र कर्णाली प्रदेशका विभिन्न जिल्लामा इन्टरनेट अनलाइनमा thejpdaily.com हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एपमा संसारभर सुन्न सकिन्छ। जय पृथ्वी खबर सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज चौथो दिन देवल तथा सिमखेत बजारमा अनुगमन, प्रत्येक पसलमा म्याद गुर्जेका सामान छ्यापछ्याप्ती। पित्थरचिर गाउँपालिकामा जबरजस्तीकरणी सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न, जबरजस्तीकरणी न्यूनीकरण र अपनाउनुपर्ने सावधानीको बारेमा प्रशिक्षण गरियो। बझाङ जिल्लालाई असार 22 गते पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गर्ने तयारी, लगातारको वर्षाका कारण बेला बेला अवरुद्ध भइरहने जय पृथ्वी राजमार्ग पुनः सुचारू। र देश बनाउने एजेन्डा लिएर नयाँ दल आए आफू छोड्न तयार रहेको प्रधानमन्त्री प्रचण्डको भनाई, अहिलेको स्थितिमा त्यस्ता पार्टी र राजनीतिक दलहरू नरहेको दाबी। अब जय पृथ्वी खबर विस्तारमा। घरेलु तथा साना उद्योग कार्यालयको नेतृत्वमा आज जय पृथ्वी नगरपालिका 9 देवल तथा सिमखेत बजारमा बजार अनुगमन गरिएको छ। घरेलु तथा साना उद्योग कार्यालयको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय बझाङ र उद्योग वाणिज्य सङ्घ सहभागी आजको अनुगमनमा हजारौं मूल्य बराबरका म्याद गुर्जेका अखाद्य पदार्थ बरामद गरी नष्ट गरिएको छ। देवल विमानस्थल तर्फबाट गरिएको अनुगमनमा साना ठुला गरी करिब 1 दर्जन बढी पसल तथा होटलमा अनुगमन गरिएको हो। अनुगमनका क्रममा मैदा, भुजिया, सस, खाने तेल, बिस्कुट, सुजी लगायतका हजारौं मूल्यका म्याद गुर्जिएका अखाद्य वस्तुहरू बरामद गरी नष्ट गरिएको घरेलु तथा साना उद्योग कार्यालय बझाङका प्रमुख खड्ग बहादुर बोहराले बताउनुभयो। उहाँका अनुसार कालोबजारी नियन्त्रण गर्ने, म्याद गुर्जेका सामग्री बिक्री वितरणमा रोक लगाउने र उपभोक्ता अधिकारका विषयमा जानकारी दिने उद्देश्यले बजार अनुगमन गरिएको हो। व्यापारीलाई म्याद गुर्जेका सामान बिक्री नगर्न र उपभोक्तालाई उपभोग्य मिति तथा लेबल हेरेर मात्र खरिद गर्न आग्रह गरिएको उहाँले बताउनुभयो। अनुगमनका क्रममा अधिकांश व्यापारीहरूले व्यवसाय दर्ता, नवीकरण, मूल्य सूची तथा बिल जस्ता कुराहरू लागू नगरेको पाइएको अनुगमन टोलीका संयोजक तथा घरेलु तथा साना उद्योग कार्यालय बझाङका प्रमुख खड्ग बोहराले बताउनुभयो। सबै व्यवसायीलाई साउन महिनाभित्र सम्बन्धित निकायमा आएर व्यवसाय दर्ता गराउनका लागि निवेदन दिन पनि उहाँले आग्रह गरिएको बताउनुभयो। सबै व्यापारीलाई दर्ता नवीकरणका लागि सुझाव र जानकारी दिएको र दोस्रो पटक पनि अटेर गरेको पाइएमा कानुनी कारबाही अगाडि बढाइने उहाँको भनाइ छ। आज लगातार चौथो दिनको अनुगमनमा करिब 1,50,000 बढी मूल्य बराबरको म्याद गुर्जेको सामान नष्ट गरिएको उहाँको भनाइ छ। यसैबीच व्यापारीले पनि अनुगमनलाई निरन्तरता दिन अनुगमन टोलीलाई सुझाव दिएका छ। बझाङमा जबरजस्तीकरणी सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय बझाङ र इलाका प्रहरी कार्यालय देउलेकको आयोजनामा आज बित्थरचिर गाउँपालिकामा उक्त जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको हो। बित्थरचिर गाउँपालिका वडा नम्बर 4 देउलेक स्थित देवेश्वरी माध्यमिक विद्यालयको प्राङ्गणमा विद्यालयका शिक्षक शिक्षिका, विद्यालयमा अध्ययनरत छात्र छात्रा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रहरी सहायक निरीक्षक धनबहादुर सिंह ठगुन्नाले जबरजस्तीकरणी सम्बन्धी विविध कानुनी प्रावधान, न्यूनीकरण र अपनाउनुपर्ने सावधानीको बारेमा प्रशिक्षण गराउनु भएको थियो। बझाङलाई असार 22 गते पूर्ण खोप सुनिश्चितता, निरन्तरता तथा दिगोपना घोषणा गर्ने निर्णय गरिएको छ। पूर्ण खोप समन्वय समितिको बैठकले जिल्लालाई असार 22 गते पूर्ण खोप सुनिश्चितता, निरन्तरता तथा दिगोपना घोषणा गर्ने निर्णय गरेको हो। जिल्लाका वडा हुँदै 12 वटै पालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरी सकिएकाले अब जिल्लालाई नै पूर्ण खोप सुनिश्चितता, निरन्तरता तथा दिगोपना घोषणा गर्न लागेको स्वास्थ्य कार्यालयका प्रमुख भानुभक्त जोशीले बताउनुभयो। यही जेठ 32 गतेबाट सुरु भएको अभियान अन्तिममा बुङ्गल नगरपालिकाले पूर्ण खोप घोषणा गरेपछि सकिएको थियो। 22 गते बिहान 11 बजे हुने पूर्ण खोप सुनिश्चितता, निरन्तरता तथा दिगोपना
घोषणा कार्यक्रममा पालिकाका प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, स्वास्थ्य शाखा प्रमुखहरूलाई अनिवार्य उपस्थित भइदिन पनि स्वास्थ्य कार्यालयले अनुरोध गरेको छ। लगातारको वर्षाका कारण बेला बेला अवरुद्ध भइरहने जयपृथ्वी राजमार्ग आज सुचारू भएको छ। सडकमा खसेको पहिरोका कारण अवरुद्ध बनेको राजमार्ग आज बिहानदेखि सुचारू भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभयो। वर्षाका कारण राजमार्ग अन्तर्गत बैतडीको ज्यापुमा ठूलो ढुङ्गा खसेपछि गैरातीदेखि राजमार्ग अवरुद्ध बनेको थियो। सडकमा खसेको ढुङ्गा हटाएपछि राजमार्ग सुचारू भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। सडक सुचारू भएपछि बैतडीको पुर्चौडी र बझाङ आउने तथा बझाङबाट अन्य जिल्लाका लागि छुटेका सवारी साधन गन्तव्यतर्फ लागेको प्रहरी निरीक्षक जोशीले बताउनुभयो। जयपृथ्वी राजमार्ग बेला बेलामा पहिरो गइरहने कारण अवरुद्ध हुने गरेको छ। बर्सातको समयमा राजमार्ग अवरुद्ध हुँदा यात्रुहरूलाई निकै शास्ति हुने गरेको छ। सडक सुधार नहुँदा बर्सातको समयमा अवरुद्ध हुने गरेको प्रहरीको भनाइ छ। सुदूरपश्चिममा पहिलोपटक मोती उत्पादनको तयारी थालिएको छ। सरकारको अनुदानमा डडेलधुराको परशुराम नगरपालिका 4 कटालमा मोती उत्पादन सुरु गरिने भएको हो। 80% सरकार र 20% रकम निजी लगानीकर्ताबाट मोती उत्पादन सुरु हुन लागेको बताइएको छ। सुदूरपश्चिम प्रदेश सरकारको उद्योग वाणिज्य तथा उपभोक्ता हित निर्देशनालय अन्तर्गत घरेलु तथा साना उद्योग कार्यालय डडेलधुराको सम्भाव्यता अध्ययन पश्चात कटालमा आवश्यक पूर्वाधार निर्माणको काम थालिएको हो। मोती उत्पादन गर्न समुद्री जीव सिपी आवश्यक पर्छ। स्थानीय चक्र मालले मोती उत्पादनका लागि घरेलु तथा साना उद्योग कार्यालय डडेलधुरासँग सम्झौता गरेर पोखरी निर्माण गर्नुभएको छ। प्रकृतिको सबैभन्दा सुन्दर सृजना मानिने मोती संसारमा एकमात्र यस्तो रत्न हो जुन जीवित प्राणीबाट उत्पादन हुन्छ। मोती उत्पादनका लागि घरेलु तथा साना उद्योग कार्यालयले सञ्चालक मालसँग 25 लाख रुपियाँ बराबरको सम्झौता गरेको छ। एउटा पोखरीमा 1200 देखि 1300 सम्म सिपी पाल्न सकिने मालले बताउनुभयो। सुरुवातमा 3600 सिपी पाल्ने योजना रहेको उहाँको भनाइ छ। यसका लागि भारतमा आवश्यक तालिम लिएको उहाँले बताउनुभयो। निर्वाचन आयोगले 3 तहका कुनै पनि निर्वाचनमा उम्मेदवार भई पराजित भएका व्यक्ति सम्बन्धित क्षेत्रकै उपनिर्वाचन बाहेक त्यहाँ 5 वर्षे कार्यकालमा अन्यत्र र अन्य कुनै तहको चुनावमा उम्मेदवार हुन नपाउने कानुनी प्रबन्धको प्रस्ताव गरेको छ। यो व्यवस्था संसदबाट पास भएमा सङ्घ, प्रदेश र स्थानीय तहमध्ये एउटा तहको चुनावमा उम्मेदवार भएको व्यक्ति पराजित भएको अवस्थामा अर्को तहको चुनावमा उम्मेदवार बन्न जाने क्रम रोकिनेछ। हाल यस्तो प्रावधान नहुँदा स्थानीय तहमा हारेको व्यक्ति प्रदेश र सङ्घको चुनाव लड्ने र एक ठाउँमा पराजित व्यक्ति अर्को स्थानको उपनिर्वाचनमा चुनाव लड्न जाने गरेका थिए। आयोगको आज सोमबारको बैठकले विधेयक गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय गरेको छ। आयोगले समानुपातिक निर्वाचन प्रणालीबारे पनि प्रस्ताव गरेको छ। उपभोक्ता अधिकार कर्मी तथा पूर्व प्रशासकहरूले तत्काल कानुनी उपचार मार्फत न्याय दिन संक्षिप्त कार्यविधि सहितको उपभोक्ता अदालत 753 वटै पालिकामा स्थापना गर्नुपर्ने माग गरेका छन्। उपभोक्ता जागरण अभियान नेपालले काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2080-81 को बजेट तथा उपभोक्ताका सवाल विषय कार्यक्रममा उनीहरूले पालिकाहरूलाई स्वच्छ बजार निर्माणमा बलियो भूमिका दिएर सङ्घका निकायलाई बढी नीति निर्माणमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। भारतबाट आयात गरिने तरकारी र फलफुलमा रहने विषादीको अवशेष परीक्षण गर्नुपर्ने पनि उनीहरूको धारणा छ। पूर्व मुख्य सचिव विमल प्रसाद कोइरालाले नीतिगत तहमा उपभोक्ताको सार्वभौम अधिकार स्थापित गर्न चुकेको उल्लेख गर्नुहुँदै नीतिगत सुधारले बजार मात्र नियन्त्रण गर्न सकिने बताउनुभयो। उहाँले उपभोक्ताको अधिकारलाई संस्थागत गर्न उपभोक्ता अदालतको आवश्यक रहने उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश बनाउने एजेन्डा लिएर नयाँ दल आए ठाउँ छोड्न तयार रहेको बताउनु भएको छ। आज स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा उहाँले राम्रो विचार र एजेन्डासहित नागरिकको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ आउनेलाई ठाउँ छोड्न गाह्रो नहुने बताउनुभयो। तर अहिलेको स्थितिमा त्यस्ता पार्टी र राजनीतिक दलहरू नरहेको प्रधानमन्त्री प्रचण्डको दाबी छ। उहाँले अहिले देखिएका अराजकताप्रति हेलचक्र्याइँ गर्ने हो भने देशकै भविष्य दुर्घटनामा पर्ने दाबी समेत गर्नुभयो। नेपाली नागरिकको मेहनत र बलमा प्राप्त भएको परिवर्तनमा अहिले विचारको आवश्यकता देखिएको उहाँले बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई दायाँ-बायाँ गर्न खोज्ने प्रवृत्ति देखिएकाले यसलाई रोक्न जरुरी रहेको बताउनुभयो। र अन्तमा एउटा खेल खबर। नेपालले आइसिसी एकदिवसीय विश्वकप छनौटको अन्तिम खेलमा भोलि मङ्गलबार टेस्ट राष्ट्र आयरल्यान्डसँग खेल्दैछ। खेल दिउँसो 1:15 बजे हरारेमा सुरु हुनेछ। नेपालले 7औं स्थानका लागि हिजो भएको सेमी फाइनल खेलमा युएईलाई 3 विकेटले हराउँदै आयरल्यान्डसँग भेट पक्का गरेको हो। नेपाल र आयरल्यान्डले पहिलोपटक एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेल्न लागेका हुन्। यो नेपालले टेस्ट खेल्ने राष्ट्रसँग खेल्न लागेको तेस्रो खेल हो। यसअघि नेपालले जिम्बाब्वे र वेस्ट इन्डिजसँग खेलेको थियो। नेपाल विश्वकप छनौटमा समूह एबाट 4 खेलमा 3 हार र 1 जित सहित चौथो स्थानमा रहेर समूह चरणबाटै बाहिरिएको थियो। नेपालले अमेरिकालाई 6 विकेटले हराउँदा जिम्बाब्वेसँग 8 विकेट, वेस्ट इन्डिजसँग 101 रन र नेदरल्यान्डसँग 7 विकेटले हारेपछि सुपर 6 मा पुग्न असफल भएको थियो। साँझ 7 बजेको जय पृथ्वी खबरमा खबरको सिलसिला सकियो। बिदा हुनु पूर्व मुख्य खबरका शीर्षक पुनः एकपटक। आज चौथो दिन देवल तथा सिमखेत बजारमा अनुगमन, प्रत्येक पसलमा म्याद गुर्जेका सामान छ्यापछ्याप्ती। पित्थलचिर गाउँपालिकामा जबरजस्तीकरणी सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न। जबरजस्तीकरणी न्यूनीकरण र अपनाउनु पर्ने सावधानीको बारेमा प्रशिक्षण गराइयो। बझाङलाई असार 22 गते पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गर्ने तयारी। लगातारको वर्षाका कारण बेला बेला अवरुद्ध भइरहने जय पृथ्वी राजमार्ग पुनः सुचारू। र देश बनाउने एजेन्डा लिएर नयाँ दल आए आफू छोड्न तयार रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अहिलेको स्थितिमा त्यस्ता पार्टी र राजनीतिक दलहरू नरहेको दाबी। हवस् त यिनै खबरसँगै जय पृथ्वी एफएम नेटवर्कबाट प्रसारण भइरहेको साँझ 7 बजेको जय पृथ्वी खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 10 बजेको आजका खबर हुनेछ। त्यतिन्जेलसम्मका लागि समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै प्रताप बिदा हुन्छु। नमस्कार। बोल बैना बोल जय पृथ्वी एफएम हाम्रो बोल बैना बोल बैना बोल जय पृथ्वी एफएम हाम्रो बोल बैना बोल। खोल रेडु खोल बझाङबासी दाजुभाइ खोल रेडु खोल। थला रागा ठेग कुचेपी खेत नामा घर थला रागा ठेग व्यक्ति नाम नलेख अरू भन्छन् दिदी बहिनी व्यक्ति नाम नलेख। जय पृथ्वी नगरपालिकाको अनाधिकृत संरचना हटाउने सम्बन्धी सूचना। यस जय पृथ्वी नगरपालिका वडा नम्बर 11 अन्तर्गत जय पृथ्वी राजमार्गको विस्तार कार्य भइरहेको र सत्यवादी माध्यमिक विद्यालय भोपुरको छात्रावासदेखि चामाखोल्लासम्म लालटिन बजार क्षेत्रमा राजमार्गको नाप नक्सा भित्र पर्ने जग्गा मिचेर बनाइएका घर टहरा लगायतका संरचनाको कारण राजमार्गको विस्तार कार्यमा बाधा अवरोध पर्न गएकाले उक्त अनधिकृत घर टहरा लगायतका संरचनाहरू यो सूचना जारी भएको मितिदेखि 35 दिनभित्र हटाई राजमार्गको विस्तार कार्यमा पूर्ण रूपमा सहयोग गरिदिन हुन
सम्बन्धित सरकारवालाहरूलाई अनुरोध गरिन्छ। अन्यथा नियमअनुसार नगर कार्यपालिकाको निर्णय बमोजिम नै उक्त घर टहरा लगायतका संरचनाहरू हटाउन नगरपालिका बाध्य हुने बेहोरा समेत जानकारी गराइन्छ। चेतराज बजाल नगर प्रमुख, जय पृथ्वी नगरपालिका, नगर कार्यपालिकाको कार्यालय चैनपुर बझाङ। खप्तर साइपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड चैनपुरको सूचना। यस सहकारी संस्थाबाट विभिन्न मितिमा ऋण लिई भाका नाघेका ऋणीहरूले लामो समयसम्म पनि सावा र ब्याज नबुझाएकाले यथाशीघ्र सावा र ब्याज बुझाउन भनी विभिन्न मितिमा पटक पटक ताकेता गर्दा पनि कुनै वास्ता नगरी ऋण नतिर्ने ऋणीहरूले अविलम्ब मिति यही असार मसान्तभित्र यस सहकारी संस्थाको कार्यालयमा सम्पर्क गर्न हुन सम्बन्धित सम्पूर्ण ऋणीहरूलाई जानकारी गराइन्छ। अन्यथा 3 पुस्ते नामावली सञ्चार माध्यम बाट प्रसारण गरिनुका साथै आवश्यक कानूनी प्रक्रिया अगाडि बढाइने बेहोरा समेत जानकारी गराइन्छ। व्यवस्थापक खप्तर साइपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड चैनपुर बझाङ। सुरमा गाउँपालिका दौलीचौरको सूचना। यस सुरमा गाउँपालिकाका सम्पूर्ण ओडाहरूमा रहेका केही पशुहरूमा लम्पी स्किन रोग देखिएकाले अन्य पालिकाबाट यस पालिका भित्र र यस पालिकाबाट अन्य पालिका बाहिर र यस पालिकाको विभिन्न ओडाहरूमा समेत एक स्थानबाट अर्को स्थानमा पशु चौपायाहरूलाई ओसार पसार नगराउन र मरेका पशु चौपायाहरूलाई जथाभावी नफाली उचित स्थानमा खाडलमा गाडी रोग नियन्त्रणको लागि समेत नागरिकको भूमिका निर्वाह गरिदिन हुन सबै कृषक महानुभावहरूमा जानकारी गराइन्छ। लम्पी स्किन रोगका मुख्य लक्षणहरू उच्च ज्वरो 104 देखि 105 डिग्री फरेनहाइट वा सो भन्दा बढी, शरीरका विभिन्न भागहरूमा साना तथा ठूला गिर्खाहरू देखिने, कचेरा सिंगान फीस धेरै निकाल्ने साथै खुट्टाहरू सुन्निने, दूध उत्पादन 25 देखि 80% सम्म घट्ने, गर्भ तुहिने, रोग लागेका गाई गोरु तथा भैंसीहरूको हेरचाह, रोग देखिने बित्तिकै बथानबाट छुट्याएर अलग्गै राख्ने, ज्वरो आएको पशुहरूलाई जोत्न काम नगराई आराम गराउने, प्रशस्त मात्रामा सफा पानी खान दिने, पातलो कुँडो र नरम घाँस दिने, दाना पानी पशुलाई सक्खर पानी वा गुड पानी खुवाउने, गोठमा झिंगा भुसुना लामखुट्टे लाग्न नदिन, गोठमा गोठ वरिपरि झाडी तथा बुट्यान सफा गर्ने, गोठ फिनेल र भिर्कोनको घोलले सफा गर्ने। लक्ष्मीराज जोशी निमित्त प्रमुख प्रशासकीय अधिकृत, धीरेन्द्र बहादुर थापा पशु सेवा शाखा संयोजक, सुरमा गाउँपालिका दौलीचौर बझाङ। जय पृथ्वी बहुमुखी क्याम्पसको बाह्य सुपरिवेक्षण सञ्चालन हुने बारे सूचना। यस क्याम्पसमा शैक्षिक सत्र 2079-80 मा स्नातक तह बीएड 8औं सेमिस्टरमा अध्ययनरत विद्यार्थीहरूको अभ्यास शिक्षण कार्यक्रम अन्तर्गतको बाह्य सुपरिवेक्षण यही मिति 2080 साल असार 20 गते बिहान 10 बजे सञ्चालन गरिने हुँदा उक्त कार्यक्रममा अभ्यास शिक्षण सम्बन्धी सम्पूर्ण प्रमाणहरू साथमा लिई क्याम्पसमा उपस्थित भइदिन हुन सम्पूर्ण विद्यार्थीहरूमा अनुरोध गरिन्छ। मोहनराज उपाध्याय क्याम्पस प्रमुख, जय पृथ्वी बहुमुखी क्याम्पस, भोपुर बझाङ। छ्या कम्प्युटर नि कति बिग्रिया हो के, जति बेला काम पर्यो त्यति बेला बिग्रिन्छ भने। यो प्रिन्टर पनि जहिले पनि अफिसका डकुमेन्ट प्रिन्ट गरौँ फोटोकपी गरौँ भनेर लाग्छु, जहिले धोका दिन्छ। तपाई पनि डेस्कटप, ल्यापटप, प्रिन्टर, फोटोकपी मेसिन जस्ता सामानहरू बिग्रेर हैरान हुनु भएको छ? यदि हुनुहुन्छ भने चिन्ता मान्नु पर्दैन। हाम्रै बझाङको सदरमुकाम चैनपुरमा विगत लामो समयदेखि धनगढीमा सेवा दिँदै आउनुभएका अनुभवी कम्प्युटर हार्डवेयर एन्ड सफ्टवेयर टेक्निसियनहरूबाट आइटी केयर हाउस बझाङले सेवा प्रदान गरिरहेको सम्पूर्ण महानुभावहरूमा जानकारी गराउँदछौं। हाम्रा सेवाहरू डेस्कटप, कम्प्युटर, ल्यापटप, प्रिन्टर, फोटोकपी मेसिन, सीसीटीभी क्यामेरा, आईसीटी ल्याब जडान, नेटवर्किङ सर्भिस, मेन्टेनेन्स तथा रिपेयरिङ गर्नुका साथै होम सर्भिसको पनि व्यवस्था रहेको छ। तपाईको घर, विद्यालय, स्वास्थ्य चौकी, स्थानीय तह, एनजीओ, आईएनजीओ सबै कार्यालयमा छिटो छरितो सेवा चाहिएमा तालिम प्राप्त तथा दक्ष टेक्निसियनहरूबाट सेवा दिइने जानकारी गराइन्छ। साथै हाम्रो यहाँ कम्प्युटर सम्बन्धी सबै सेवाहरू प्रदान गरिनुका साथै खरिद बिक्री पनि गरिन्छ। आइटी केयर हाउस, स्टार फोटो स्टेशनरीको माथिल्लो तला, एनएससी एसिया ब्याङ्कको पछाडिपट्टि, चैनपुर बझाङ। प्रोप्राइटर राजेश खड्का। सम्पर्क नम्बर 9863 096 911 र 9848 543 904। स्थानीय स्तरमा उपलब्ध
जडीबुटी एवं औषधिको सदुपयोग गरौँ। लोपोन्मुख जडीबुटीको संरक्षण र खेती गरौँ। सुदूरपश्चिम प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय राजपुर डोटीद्वारा जनहितमा जारी सन्देश। सेती नदी 3 जलविद्युत आयोजनाको लागि अधिग्रहण हुने जग्गाको मुआब्जा तथा क्षतिपूर्ति दाबी गर्ने सम्बन्धी सूचना। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनीको रूपमा स्थापित सिलिमे जलविद्युत कम्पनी लिमिटेडको मुख्य प्रवर्धकत्वमा सिलिमे सेती हाइड्रो पावर कम्पनी मार्फत निर्माण गर्न प्रस्ताव गरिएको सेती नदी 3 जलविद्युत आयोजनाको लागि बझाङ जिल्ला जयपृथ्वी नगरपालिकाको वडा नम्बर 3, 4, 5 र 9, साबिक हेमन्तबाडा गाविस वडा नम्बर 1, लुयाटा गाविस वडा नम्बर 1, 2, 3, 4, 7, 8 र 9, रिठापटा गाविस वडा नम्बर 4 र 6 को जग्गाहरू स्थायी रूपले प्राप्ति गर्नुपर्ने भएकाले जग्गा प्राप्ति ऐन 2034 बमोजिम सूचना मिति 2079 माघ 20 गते गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित गरिएको र सोही ऐन बमोजिम मुआब्जा निर्धारण समितिको मिति 2079 चैत्र 9 गतेको निर्णयबाट मुआब्जा तथा क्षतिपूर्ति रकम निर्धारण भएको हुँदा सम्बन्धित जग्गाधनीहरूले मुआब्जा तथा क्षतिपूर्ति दाबी गर्नका लागि आफ्नो हकदैया वा भोग चलन सम्बन्धी निस्सा तथा प्रमाण, सक्कल जग्गाधनी प्रमाण पूर्जा, नागरिकताको प्रतिलिपि, चालु आर्थिक वर्षको तिरो तिरेको रसिद आदि सहित रु 10 को टिकट टाँसी सम्बन्धित निकायमा हृतपूर्वक निवेदन दिनका लागि जग्गा प्राप्ति ऐन 2034 को दफा 18 को प्रयोजनार्थ यो सूचना प्रकाशित गरिएको छ। मुआब्जा तथा क्षतिपूर्ति सम्बन्धी सम्पूर्ण विवरण जिल्ला प्रशासन कार्यालय बझाङ तथा सम्बन्धित वडा कार्यालयको सूचना पाटीमा टाँस गरिएको छ। जग्गाको मुआब्जा तथा क्षतिपूर्ति पाउँ भनी निवेदन दिँदा देहायका कागजात संलग्न हुनुपर्नेछ। जग्गाधनी स्वयंको निवेदन, जग्गाको ठेगाना, किता नम्बर, जग्गाधनीको बैंकको खाता नम्बर, बैंकको नाम, शाखा कार्यालय र नागरिकता नम्बर स्पष्ट खुलाएको हुनुपर्ने। सक्कल जग्गाधनी प्रमाण पूर्जा र चालु आर्थिक वर्ष 2079-80 को तिरो तिरेको रसिदको प्रतिलिपि। जग्गाधनीको नागरिकताको प्रतिलिपि जग्गाधनीले प्रतिलिपिको पछाडि प्रमाणित गरेको हुनुपर्ने। जग्गाधनी स्वयंको खाता नम्बर र खातावालाको नाम स्पष्ट बुझिने चेकको प्रतिलिपि। जग्गाधनीको मृत्यु भएको खण्डमा, जग्गाधनीको श्रीमान श्रीमती वा हकवाला भएमा, जग्गाधनीको मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि फोटो सहितको नाता प्रमाणित र सम्बन्धित वडा कार्यालयको हकवाला सिफारिस पत्र, नागरिकता प्रमाणपत्र नम्बर र अन्य हकवाला नभएको खुलाउनु पर्ने। अन्य हकवाला भएमा जग्गाधनीको श्रीमान श्रीमतीको मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि, फोटो सहितको नाता प्रमाणित र सम्बन्धित वडा कार्यालयको हकवाला सिफारिस पत्र, नागरिकता प्रमाणपत्र नम्बर र अन्य हकवाला नभएको खुलाउनु पर्ने लगायतका पुनश्च यी कागज पत्र सहित जिल्ला प्रशासन कार्यालय बझाङमा निवेदन पेश गर्नुपर्नेछ। सेती नदी 3 जलविद्युत आयोजना बझाङ। ओहो, यति लामो बाटो हिँडेर अफिस पुगुन्जेल थकाइ नै लाग्छ भने कतै स्कुटर सिकौँ भने पनि यता सिक्ने ठाउँ पनि छैन, नत्र ढुक्कले रोड पनि छँदै थियो। स्कुटर चलाएर अफिस आउन हुन्थ्यो, छिटो घर पुगिन्थ्यो जाने बेलामा। के गरौँ, कहाँ जाउँ, ती हिँडिसक्नु के। ल, यसको लागि पनि किन चिन्ता गर्नुहुन्छ दिदी? चैनपुर नजिकै ऋतु ड्राइभिङ सेन्टर तथा वर्कसप खुलिसकेको छ नि, त्यतै जानुस् न। आफूसँगैको सबै सरहरू अफिस आउँदा बाइकमा गाडीमा आउनुहुन्छ, आफूलाई भने बाइक चलाउन आउँदैन, हिँडेर आउँदा कहिले खुट्टा दुख्छ कहिले टाउको दुख्छ भने कहिलेसम्म यो दुःख भोग्नु पर्ने हो? ल सर पनि गाडी चलाउन नआएर पो टेन्सनमा हुनुहुन्छ, त्यसको लागि त टेन्सनै लिनु पर्दैन नि। हाम्रै सदरमुकाम चैनपुर नजिकै ऋतु ड्राइभिङ सेन्टर तथा वर्कसप खुलेको छ त, त्यही जानुस्, त्यहीबाट गाडी सिक्नुहोस्। हजुर, ऋतु ड्राइभिङ सेन्टर तथा वर्कसपमा तपाईहरूले सजिलैसँग गाडी, कार, मोटरसाइकल, स्कुटर लगायत सम्पूर्ण सवारी